कुन दिन भयंकरमा संकट आउँथ्यो मान्छेहरु पैसा लुकाउन थालेको भएको पैसा पनि लुकाउन थालेको अवस्था लगानी गर्नेले पनि यहाँ लगानी भन्नु गर्नुभन्दा बाहिर लगानी गर्नु रेमिटेन्स पनि जुन रूपमा चाहिँ बाआमालाई अथवा छोराछोरी पढ्दैछन् भने बाआमालाई खानालाई छोराछोरीको फी दिएर पुग्ने भयो बाँकी लगानी पनि अस्ट्रेलिया पनि गरौँ अमेरिका पनि गरौँ भन्ने त्यो मानसिकतामा पुग्न सक्यो यो अवस्थामा चाहिँ लगानी बढाउनका लागि एउटा विश्वासको वातावरण सिर्जना गर्न जरुरी छ त्यसमा नेपाली काङ्ग्रेसले बडो दरो भएर बडो जिम्मेदार भएर चाहिँ यो सबै कुराको अग्रसत्ता लिएर अगुवाई गरेर नेपाली काङ्ग्रेस पार्टीले चाहिँ अहिलेको यो अवस्थालाई चिर्ने काम गर्छ नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई हामीले अब महासमितिको बैठक पनि तोकेका छौँ र महासमितिको बैठकलाई नै नीति अधिवेशनको रूपमा सम्पन्न गर्ने भनेका छन् भनेका छन् त्यो नीति अधिवेशनमा पार्टीका नीतिहरू पास हुन्छन् अहिलेका सन्दर्भमा समसामयिक राजनीतिक नीति आर्थिक नीति सामाजिक नीति सबै नीतिहरू चाहिँ हामीले पास गर्छौँ त्यो बेला र पार्टीलाई चाहिँ महासमितिको बैठक र नीति अधिवेशनपछि फेरि पार्टीलाई एउटा सशक्त ढङ्गले पार्टीको आन्तरिक क्रियाकलापलाई आन्तरिक गतिलाई पनि हामीले चाहिँ एउटा गति प्रदान गर्ने सही दिशा दिने र सरकारको गतिलाई पनि सही दिशा दिने काम हामी गर्छौँ र सरकारका सन्दर्भमा हामी सदस्य तिन तहका सरकारहरू तपाईँको सबैलाई जानकारी छ तिन तहका सरकारहरूमा जहाँ जहाँसम्म हामी केन्द्रको सरकारमा पनि सबभन्दा धेरै मन्त्रालय लिएर बसेका छौँ सबभन्दा ठुलो सङ्ख्यामा चाहिँ प्रतिनिधि सभाहरू छ प्रदेशका सरकारहरूमा चार ठाउँमा मुख्यमन्त्री नै छौँ अरू ठाउँमा पनि चाहिँ हामी सरकारमा सहभागी छौँ 332 ठाउँमा चाहिँ देशभरिको 753 प्रमुखका रूपमा हामी छौँ त्यसकारणले यो अवस्थामा भएको नेपाली काङ्ग्रेसले तत्त्व ठाउँमा सरकारहरूलाई राम्रो गरी चलाउने जिम्मेदार बनाउने जवाबदेही बनाउने यो काम चाहिँ हामी सम्पन्न गर्छौँ त्यसो हुन सक्यो भनेदेखि हामीले अहिले जुन अवस्था छ त्यो अवस्थामा सुधार ल्याउँछौँ